तपाईँलाई एउटा इन्जिनियरले बिहान उठ्ने बित्तिकै के गर्छ जस्तो लाग्छ? इन्जिनियर कुमारको युनिक खाना पकाउने तरिका देखेर म पनि अन्यलमा छु। लौ न, इन्जिनियर कुमार समस्यामा त आउँदैनन् नि। इन्जिनियर कुमार, इन्जिनियर कुमार, इन्जिनियर कुमार भाइ, भाइको भिडियो हेरेको थिएँ। योपालिको बिजुलीको बिल पनि धेरै उठाएछ। भाइको यो इन्भेन्सनहरूले गर्दा त होइन नि? होइन अङ्कल, त्यस्तो हो जस्तो छ। इन्जिनियर कुमार सुझ्दै हुनुहुन्छ। होइन, यो अङ्कललाई बिजुली कसरी काम गर्छ नि थाहा छैन कि क्या हो? इन्जिनियर कुमारले अब चाहिँ के भन्नु भएछ? दुईटा बक्स ए र बी। अङ्कल, कुन चाहिँ हुन्छ? एकछिन। इन्जिनियर कुमारले सोधिरहनु भएको क्वेसन अलिकति डिटेलमा हेरौँ है त। इन्जिनियर कुमारले घरबेटी अङ्कललाई टेस्ट गर्न दुईवटा बक्स पाउनु भएको छ। इच बक्समा दुईवटा टर्मिनल छ। हामीसँग दुईवटा एक्ज्याक्टली सेम वायर छन्। लेट्स से यो वायर चाहिँ एउटा हिटर जस्तो हो। अब यदि मैले यो हिटरलाई फर्स्ट सेटअपमा जोडेँ भने बलेर रातो हुन्छ, तर यसैलाई सेकेन्ड सेटअपमा जोडेँ भए चाहिँ केही हुँदैन। अब मैले तपाईँलाई यदि यो दुईवटा सेटअपमा एउटा सेटअप चुज गर्न लाएँ, टु पुट योर ह्यान्ड अक्रोस, विच वान वुड यु चुज? एउटाले तपाईँलाई करेन्टको झट्का दिन्छ भने अर्कोले तपाईँलाई केही पनि गर्दैन। के गरे पहिले त? घरपेटी अङ्कलबाट एन्सर नपाइसकेपछि इन्जिनियर कुमार बाटै बाटो पब्लिकलाई क्वेसन सोध्न हिँड्नुहुन्छ। करेन्ट नलागोस् भनेर एमा बिमा कुन चुज गर्नुहुन्छ? तपाईँहरूले अब एमा छुनुहुन्छ कि बिमा छुनुहुन्छ? ए र बिमा कुनलाई छुने भने ए र बिमा कुन चुज गर्नुहुन्छ? अब यसलाई छुनुहुन्छ कि यसलाई छुनुहुन्छ? यो दुइटामा कुनलाई छुनुहुन्छ? ए र बी मध्ये कुनलाई चुज गर्छौ? एलाई किन? इन्जिनियर कुमार सोच्दै हुनुहुन्छ, साँच्चैकै मान्छेहरूले इलेक्ट्रिसिटीको बारेमा बुझ्नु भएको छैन क्या हो? तपाईँहरूलाई बुझ्न मन लाग्यो? भोल्टेज भनेको पानी ट्याङ्की जस्तो। एकछिन, इन्जिनियर कुमार, उहाँले भोल्टेजलाई पानी ट्याङ्की भन्न खोज्नु भएको एउटा एनालोजीको साथ हो। हामीसँग एउटा पानी ट्याङ्की छ र त्यो पानी ट्याङ्कीमा भएको पानीको हाइट भनेको चाहिँ भोल्टेज जस्तो हो, करेन्ट भनेको पानी जस्तो हो। इन्जिनियर कुमारले भन्न खोज्नु भएको यो ट्याङ्कीमा एउटा पाइप जोडिएको छ र त्यो पाइपको एन्डमा एउटा जग छ अनि हामीसँग एउटा टाइमर छ जुन एक सेकेन्डको लागि रहनुहुन्छ र यही एक सेकेन्डमा पाइप थ्रुबाट आएर जम्मा हुने पानी नै करेन्ट हो। अनि मान्छे र नाइक्रो वायर भनेको ट्याप जस्तो हो। अब यो पाइपको बिचमा एउटा ट्याप राखिएको छ जुन कति कसिएको छ वा खोलिएको छ त्यस अनुसारले पानी कति जगमा जम्मा हुन्छ डिटरमाइन गर्छ। हाम्रो केसमा चाहिँ नाइक्रोम वायरबाट सजिलै धेरै करेन्ट बग्न सक्छ, त्यसैले यो एउटा खोलिएको ट्याप जस्तो हो भने मान्छेबाट करेन्ट बग्न निकै गाह्रो छ, त्यसैले यो कसिएको ट्याप जस्तो हो। नाइक्रोम वायर बाल्न धेरै करेन्ट चाहिन्छ, मान्छेलाई चाहिँदैन। हो, मान्छेलाई झट्का लाग्न थोरै करेन्ट चाहिन्छ, अर्थात् जगमा थोरै पानी जम्मा भए पनि पुग्छ, तर नाइक्रोम वायरलाई भने धेरै पानी जम्मा हुनुपर्छ। सेटअप एले मान्छेलाई झट्का लाग्ने जति करेन्ट बगाउन सक्दैन। हो, इन्जिनियर कुमारले सही भन्नुभयो। हाम्रो एनालोजीको बेसिसमा बुझ्न खोज्दाखेरि यो सेटअप एमा भोल्टेज थोरै छ, त्यसैले यसले नाइक्रोम वायर राख्दा अर्थात् ट्याप धेरै ओपन हुँदा
नाइक्रोम वायरलाई चाहिने जति पानी एक सेकेन्डमा फ्लो त हुन्छ तर मान्छे राख्दा भने ट्याप एकदम कसिलो भएकोले झट्का लगाउन सक्ने भन्दा धेरै कम करेन्ट फ्लो हुन्छ अगाडि बढ्नुभन्दा अघि एउटा नोटिस इन्जिनियर कुमारले बनाउनु भएको यो सेल्फ ब्यालेन्सिङ कार हामी गिभ अवे गर्दैछौँ द्याट्स वाइ स्टिक टिल द एन्ड अफ द भिडियो सेटअप बीले मान्छेलाई झट्का लाउँछ तर नाइक्रोम वायरलाई बाल्ने करेन्ट दिन सक्दैन सेटअप बीमा भने भोल्टेज एकदम हाई छ त्यसैले मान्छेलाई राख्दा मान्छेलाई चाहिने जति करेन्ट फ्लो इजिली हुन्छ तर इन्जिनियर कुमार यसले जाबु नाइक्रोम वायरलाई चाहिँ किन बाल्न नसकेको त किनकि यसको पावर नाइक्रोम वायर बाल्न इनफ छैन ए त्यही त एकैछिन पावर बुझौँ है त कुनै पनि ब्याट्री अर सोर्सको पावर यसको हाइटमा मात्र डिपेन्ड नभएर ट्याङ्कीमा पारिएको होलमा पनि डिपेन्ड गर्छ That's why यो सेकेन्ड सेटअपको भोल्टेज धेरै भए पनि यसको तल भएको होल एकदम सानो छ त्यसैले यसले मान्छेलाई लाग्ने थोरै करेन्ट दिन सके पनि नाइक्रोम वायरलाई भने सकेन वाह इन्जिनियर कुमार जिनियस यति बुझेपछि नर्मल लाइफमा चाहिने धेरै कुरा बुझ्न सकिन्छ हो नि जस्तै बजारमा पाइने दुई किसिमका पावर ब्याङ्क एउटा 3500 mAh र अर्को 5500 mAh दुवै ट्याङ्कीको हाइट अर्थात् भोल्टेज त सेम रहेछ तर धेरै एमएएच भएको पावर ब्याङ्कको ट्याङ्कीको विड्थ भने धेरै हुने रहेछ अर्थात् यसले धेरै समयसम्म फोन चार्ज गर्न सक्ने भयो अब घरमा युज हुने इक्विपमेन्ट्सले कसरी पैसा उठाउँदो रहेछ हेरौँ है त हाम्रो घरमा 220 volt एसी आउँछ जसमा तपाईँले आफ्नो विभिन्न इक्विपमेन्ट्सहरू रन गर्नुहुन्छ एउटा एक्जाम्पल हेरौँ है तपाईँसँग 1200 watt हिटर छ र 35 watt चार्जर छ अब 1200 र 35 हाम्रो घरको भोल्टेज 220 डिभाइड गर्नुहोस् हाम्रो रिजल्ट अलमोस्ट 5 र 0.1 आउँछ भनेपछि हिटरलाई चार्जरभन्दा निकै धेरै करेन्ट चाहिने रहेछ त्यसैले हिटरले धेरै पैसा उठाउँदो रहेछ एज कम्पेयर्ड विथ द चार्जर अब यति भन्दा भन्दै घरमा कति युनिट उठ्यो भन्ने कुरा नै बुझौँ 1200 watt हिटरलाई 1000 डिभाइड गरियो भने 1.2 kW आउँछ एक घन्टाको लागि युज गरियो भने 1.2 kWh अर 1.2 units पनि भनिन्छ यही हिटरलाई 2 घन्टा चलाइयो भने इन्टु 2 गर्नु पर्यो 5 hours चलाइयो भने इन्टु 5 गर्नु पर्यो बाँकी तपाईँले बुझ्नुभयो होला अनि फाइनल्ली 9.50 पर युनिटको दरले हामीले इलेक्ट्रिसिटी अथोरिटीलाई पैसा दिने गर्छौँ भाइ भाइको भिडियो फेरि हेरेको थिएँ मैले नै हिटर यसो धेरै बाल्या भएर बिजुली उठाएछ छुट्टै सबमिटर हालिदिन्छु नि है अब उहाँले त बुझ्नुभयो र आशा छ तपाईँहरूले पनि बुझ्नुभयो होला र यदि अघि भनेको हाम्रो यो सेल्फ ब्यालेन्सिङ कार गिभअवेको लागि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट makeitnepal.com मा भिजिट गर्नुहोला धन्यवाद